currency margin ma jun 50% ko byabastha gariyo cha yo bhaneko ayat bandh garnu bhanda agadi yo ayat control garna ko lagi chai lyaiyeko niti thiyo tyo chai aile aba telai chai purano awastha ma lyaunu paryo ani yo byaj dar lai niyantran garna lai aba rashtra bank le bibhinna tools haru apnaunu sakcha achakli bhayo byaj aba yo byaj ma hamile kaam garna sakne awasthai rahena त्यसकारण त्यो ब्याज दरलाई नियन्त्रण गर्नलाई अब हामीले त्यो कन्ट्रोल गरेर भन्न खोजेको होइन तर त्यसलाई नियन्त्रण गर्ने टुल्सहरू त हुन्छ नि त अब कसरी अब सहज रूपमा यो तरलताको लागि चाहिँ कसरी राष्ट्र ब्याङ्कले अप्नाउन सक्छ विधिहरू छ ती विधिहरू अप्नाएर त्यसलाई अहिले तरलता अभावलाई चाहिँ सहज बनाउनु पर्यो अनि अब जुन यो हामी यो जुन आयात बन्दभन्दा अगाडि चाहिँ लगाएका विभिन्न रेस्ट्रिक्सनहरू थिए जुन आयातलाई कन्ट्रोल गर्न बनाइएको थियो ती रेस्ट्रिक्सनहरू जस्तो त्यही एलसी मार्जिनका कुरा भए यो कर्जामा सीमा लगाइएको छ 50%भन्दा बढी फाइनेन्स गर्न नपाउने भनेर छ त्यो 50% फाइनेन्स भनेको त ब्याङ्कलाई दिनु पऱ्यो ब्याङ्कले आफ्नो कस्टमर हेरेर लगानी गर्ने हो नि त कस्टमरलाई विश्वास लाग्छ भने उसले 100% 90% पनि गर्न सक्छ त्यो राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्ने कुरा होइन यो खुला अर्थतन्त्रमा त्यो गर्नु मिल्दैन तर राष्ट्र ब्याङ्कले अब यो के गरेछ भने 50%भन्दा फाइनेन्सै नगर भन्छ त्यसले गर्दाखेरि अटोमोबाइल व्यवसाय चौपट भएको छ यो एक वर्षदेखि त त्यसलाई खारेज गर्नु पऱ्यो भन्ने हाम्रो भनाइ छ अर्को चाहिँ जुन यो जोखिम भारको व्यवस्था गरिएको छ जोखिम भारमा अब यो पनि आयात बन्दभन्दा अगाडि चाहिँ आयात कन्ट्रोल गर्नको लागि गरिएको थियो अब त आयातै खुलियो भनिसकेपछि त्यो हटाउनु पऱ्यो अब अहिले जुन जोखिम भारको व्यवस्था गरिएको छ त्यसले गर्दाखेरि 75% 150% गरिएको छ अब के भयो भने त्यसले गर्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरूले अहिले अटोमोबाइल क्षेत्रमा लगानी नै नगर्ने वातावरण बनेको छ अब यो त्यसले गर्दाखेरि के भयो भने हामी अटोमोबाइल अहिले आयात खुले पनि अटोमोबाइलको व्यवसाय गरेर बस्नु सक्ने अवस्था भएन त्यसकारण त्यसलाई पनि त्यो खारेज गर्नु पऱ्यो भन्ने कुरा छ भने अब हामी कोभिड कालदेखि हामी लगातार हामी यो व्यवसायमा अप्ठ्यारो कठिन परिस्थिति सामना गर्दै आइरहेका छौँ यो कठिन परिस्थितिको बेलामा चाहिँ कमसेकम सरकारले राष्ट्र ब्याङ्कले जो जो हेर्ने निकाय छन् यो सम्बन्धमा कमसेकम व्यवसायलाई अलिक सहज परिस्थितिमा यो अप्ठ्यारो परिस्थितिमा सहजीकरण गरिदिनु पऱ्यो सहज बनाइदिनु पऱ्यो भोलि गएर सहज भइसकेको अवस्थामा हामी सरकारका विभिन्न रेस्ट्रिक्सनहरू विभिन्न नियम निर्देशनहरू त्यतिखेर हामी पनि मान्न तयार छौँ हिजोका दिनमा पनि हामी सरकारलाई सहयोगै गरेकै हो आज पनि गर्न तयार छौँ तर अब यो असहज परिस्थितिको बेलामा चाहिँ सरकारले पनि व्यवसायलाई हेर्नु पऱ्यो किनभने निजी क्षेत्र भनेको एउटा सरकारको एउटा यो देशको विकासको लागि पनि यसको महत्त्वपूर्ण पाटो हो यो पाटो र यो क्षेत्रलाई एउटा हामीलाई पनि अलिकति व्यवसाय गरेर खान सक्ने अवस्थामा पुर्याइदिनु पऱ्यो भनेको पहिलो चरणको आन्दोलनको लास्ट दिन हो आज यहाँ हजारौँ व्यवसायीहरू हाम्रो यहाँ आउनु भएको छ अब यसपछि पनि यसको सुनवाई भएन केही दिनमा भने हामी चाहिँ अब अलिकति योभन्दा अगाडि एउटा आन्दोलनमा हामी जान्छौँ भनेको हामी भोलि गएर व्यवसाय हाम्रा सर्भिस हाम्रा स्पेयर पार्ट्सहरू सबै बन्द गर्नुपर्ने अवस्थासम्म हामी पुग्न सक्छौँ जसले गर्दाखेरि अलिकति अब अहिले जुन अटोमोबाइल साधनहरूलाई जो चलाइराख्नु भएको छ वा जो ग्राहकहरू हुनुहुन्छ सरकारी निकायका गाडीहरू हुनसक्छ तिनीहरूलाई अलिकति अप्ठ्यारो परिस्थिति पनि पर्न सक्ने अवस्था पनि आउँछ हाम्रो आन्दोलन यो अब एउटा व्यावसायिक हकितको लागि नै भयो विशेष गरेर अहिले हामी जुन अब यो ब्याज दरबाट यो जुन विभिन्न अब राष्ट्र ब्याङ्क सरकारका जुन पोलिसीहरू आएका छन् त्यो व्यवसायको एकदमै विरुद्धमा छन् हामी त व्यवसाय गरेर बस्नुपर्ने अहिले हामी पसल मा सोरुममा हुनुपर्ने व्यवसायीहरू अहिले यो सडकमा हुनु परेको अवस्था छ अब किनभने यो अहिले जुन यो राष्ट्र ब्याङ्कका नीतिहरू यस्ता भएका छन् कि जुनले व्यवसाय गरेर खाने अवस्थाै रहेन त्यस कारण हामी यो अहिले यो आन्दोलन गर्नु परेको विशेष गरेर अब हाम्रो अटोमोबाइलमा यो कर्जामा सीमा लगाइएको छ यो एलसी मार्जिनको यो मार्जिन राख्नुपर्ने व्यवस्था नगद मार्जिन राख्नुपर्ने व्यवस्था गरिएको छ अब यो जुन अहिले चालु पुँजी खर्चा गरिएको छ यसले गर्दाखेरि के भयो भने व्यवसाय गरेर खाने अवस्था चाहिँ रहेन त्यो पछि हामी सडकमा आउनु परेको कारण हामी एउटा असहज परिस्थितिमा छौँ अहिले नेपाल मात्रै होइन सम्पूर्ण विश्व नै अब असहज परिस्थितिमा त्यो बेलामा व्यवसायलाई अलिकति झन् सहुलियत या सहज बनाइदिनुपर्ने अवस्था हो न कि यो कडाई गर्ने बेला हो त्यसकारण यो बेलामा अलिकति व्यवसाय पनि बाँच्ने अवस्था बनाइदिनु पऱ्यो निजी क्षेत्र रहेन सबै क्षेत्र रहन्छ सरकार रहन्छ राजस्व सरकारले राजस्व प्राप्त गर्छ सबै कुराहरू यो व्यवसाय भए नै अरू सबै क्षेत्र रहने हो
यसकारण चाहिँ मैले अब सरकार यो राष्ट्र बैंक सबैलाई चाहिँ के मेरो आग्रह के छ भने अहिले व्यवसायीका लागि केही सहज बनाइदिनु पर्यो त्यति नै हो हाम्रो